राजीनामा भने के हो? राजी भने स्वेच्छाले, नामा भनेको लेखेर दियो। त्यसकारण स्वेच्छाले आफ्नो पार्टीमा केही कुरामा गुनासो, केही कुरामा यो ओपिनियन राख्नु पर्यो भनेपछि यसरी राजीनामा गर्दाखेरि त्यो चाहिँ अनुशासन उल्लङ्घनको कुरा होइन। त्यो पार्टीभित्र आफ्नो ओपिनियन राख्या हो, त्यो आधारमा मात्रै कसैलाई चाहिँ अनुशासन कारबाही गर्न मिल्दैन होइन। अब नियम कानुनले चुनाव सारेर या नियमको प्रक्रियाले चाहिँ चुनाव सारेर विप्लव पनि यो शान्ति प्रक्रियामा आउन मन्जुर हुन्छन्, यो सबै दलका बिचमा त्यो सहमति हुन्छ, निर्वाचन आयोगले पनि सहमति जनाउँछ भने त त्यसमा के आपत्ति छ र? 2-4 दिनको तलमाथि त हुनसक्छ। नमस्कार, म जनक थापा मगर। अहिले मुलुक एउटा चुनावमय वातावरणमा अगाडि बढिरहेको छ। सिङ्गो देश चुनावमा केन्द्रित भइरहँदा राजनीतिक पार्टीहरू पनि यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कसरी मतदाताको ध्यान आकर्षित गर्न सकिन्छ भन्ने अभियानका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। आज हामी यही विषयमा र समग्रमा यो निर्वाचन प्रक्रियाका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एनपी साउदजी हुनुहुन्छ। अब चाहिँ म उहाँसँग कुराकानी अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? सब ठिक छ। अब म गठबन्धनको विषयमा एकछिनपछि आउँछु। कङ्ग्रेसले अब एकदमै चुनाव नजिकै गर्दा आफ्नो तयारीलाई कसरी अगाडि बढाएको छ, के हुँदैछ कङ्ग्रेसभित्र अहिले यतिखेर? भर्खरै हाम्रो 1 महिने अभियान, हजुर, गाउँघर घुम्ने अभियान चाहिँ समाप्त भएको छ। मातहतका कमिटीहरूलाई अधिवेशनपछि यदि त्यसमा पूर्णता दिन बाँकी छ भने त्यसको संरचनालाई पूर्णता दिनुहोस् भनेर परिपत्र गरिसकिएको छ र कतिपय ठाउँमा पूर्णता दिने काम पनि भइरहेका छन्, कतिपय ठाउँमा अन्तिम चरणमा छन्। उम्मेदवारीका लागि आवेदन दिने प्रक्रिया अगाडि बढिसकेको छ र सम्बन्धित कमिटीहरूले कतिपय ठाउँमा सिफारिस पनि गरिसकेको अवस्था छ र कतिपय ठाउँमा उम्मेदवार छनौटको प्रक्रिया अगाडि बढेको छ। उम्मेदवार छनौटको प्रक्रिया र तालमेलको प्रक्रियालाई सन्तुलित किसिमले अगाडि बढाउन जिल्ला र स्थानीय तहमा पनि परिपत्रहरू गइसकेका छन् र यो काम अगाडि बढिरहेका छन्। छिट्टै अब तपाईँहरूको घोषणापत्र पनि आउला होइन? चुनावी एजेन्डा कङ्ग्रेसले के लिएर जाँदैछ भन्ने जनतालाई पनि त्यो चाहना होला। अलिकति अहिले केही भन्दाखेरिमा चाहिँ कङ्ग्रेसको मुख्य एजेन्डा अहिले यो चुनावमा सहभागिता गराउँदै गर्दा चाहिँ के हुन्छ, के भिजन लिएर अगाडि बढ्दैछ कङ्ग्रेस चाहिँ, जनतामा के लिएर जाँदैछ? योभन्दा अगाडि जहिले पनि विभिन्न पार्टीका घोषणापत्रहरू आउँदाखेरि ती घोषणापत्रहरू शाब्दिक लफाजाबाजी मात्रै या शब्दाडम्बर मात्रैमा आधारित घोषणा, कागजमै मात्रै सीमित भयो भन्ने कुरा। कागजमा भन्दा पनि त्यो लेखिएका कुराहरू आत्मगत किसिमले चाहिँ लेखिने, यो अमूर्त किसिमले लेखिने र त्यसलाई बजेटरी स्किम अन्तर्गत वस्तुगत रूपमा डेलिभरी गर्न या वस्तुगत रूपमा त्यो कामलाई सम्पन्न गर्नका लागि चाहिँ घोषणापत्रले आधार प्रस्तुत गर्दैन थियो। यो पटकको हाम्रो घोषणापत्र शिक्षा, स्वास्थ्य, गरिबी निवारण, अन्य जति पनि क्षेत्र छन्, पूर्वाधार विकास, यी सबै क्षेत्रलाई समायोजन हुने किसिमले हामी कसरी स्थानीय तहको सन्तुलित विकास गर्न सक्छौँ भन्ने कुराको सङ्केत गर्ने गरेर हाम्रो घोषणापत्र आउँदैछ। जस्तो तपाईँ आफैमा एउटा इमान्दार छवि पनि बनाउनु भएको छ पार्टीमा होइन? लामो समय पार्टीमा क्रियाशील रहनु भएको छ। भले तपाईँ पदको लागि त्यति दौडधुप गर्नु भएन जस्तो पनि देखिन्छ। विगतको 74 सालको स्थानीय निर्वाचन र अहिलेको यो 79 सालको निर्वाचनलाई चाहिँ कङ्ग्रेसले कसरी हेर्छ? के भिन्नता छ यो दुईटा निर्वाचनको बिचमा चाहिँ? अब 74 को निर्वाचन र अहिलेको बिचको निर्वाचनमा पहिलो भिन्नता त के हो भने यो दोस्रो निर्वाचन हो। हजुर हजुर। पहिलो निर्वाचन हामी संविधान कार्यान्वयनको सिलसिलामा थियौँ। भर्खरै 20 वर्षपछि, लगभग 20 वर्षपछि 54 पछि 74 मा आएर स्थानीय निर्वाचन हुँदै थियो। नयाँ संविधान अनुसार संरचना बनिसकेका थिएन। हामी कहाँ स्थानीय सरकारका के काम कारबाही हुने हुन्, कसरी त्यो गाउँठाउँमा चाहिँ जनतालाई सेवा सुविधा उपलब्ध गराउँछ भन्ने कुरामा चाहिँ के आशंका थिए। त्यसको कार्यान्वयनका सम्बन्धमा पनि गम्भीर आशंकाहरू थिए। चुनाव हुन्छ कि हुन्न कि भन्ने बारेमा पनि चाहिँ केही समस्याहरू चाहिँ थिए। अब अहिले आएर 5 वर्षको कार्यकाल चाहिँ स्थानीय सरकारले गुजारेको छ। यसमा
अहिले हाम्रा निर्वाचित भएका जनप्रतिनिधिहरूले कसरी काम गरेका छन्, विकास सम्बन्धी उनका के योजना रहे, ती योजनाहरू कसरी उनीहरूले पुरा गर्न सके, कहाँनिर कमी रह्यो, कहाँनिर कमजोरी रह्यो, उनीहरूले नयाँ हौसला, नयाँ चाहिँ अनुभव कसरी के प्राप्त गरेका छन् भन्ने कुराको पनि यो निर्वाचनमा समीक्षा हुनेछ। यस अर्थमा पहिलेको निर्वाचन र यो निर्वाचनमा तात्विक भिन्नता छ। कतिपय ठाउँमा पहिले चाहिँ ऐन पनि स्थानीय ऐनहरू बनेका थिएनन्। स्थानीय निकायसँग भएको, स्थानीय सरकारसँग भएको विधायकीय अधिकारको कुरा होला, न्यायिक अधिकारको कुरा होला, कार्यकारी अधिकारको कुरा होला, त्यसको प्रयोग कसरी भइरहेका छ, कसरी हुने हो भन्ने आशंका थियो। यसका बारेमा पनि हामीले चाहिँ नयाँ किसिमका केही अनुभवहरू आर्जन गरेका छौँ। चाहे हाम्रो होस् या अर्को पार्टीको होस्, स्थानीय निकायमा निर्वाचित भएको ठाउँमा पहिले केन्द्रले दिनुपर्ने विकासलाई अहिले गाउँ नगरले नै वडा वडामा चाहिँ दिइरहेका छ। त्यसकारण विकास सम्बन्धी पहुँच पनि जनताको बढेको छ र भावी दिनमा यो चाहिँ बढ्न पनि झन् ज्यादा बढेर जानेछ। यसकारण चाहिँ विगतको मूल्याङ्कन र आगामी कार्ययोजना ल्याएर हामी आउँछौँ। तपाईँहरू चाहिँ के सन्तुष्ट हुनुहुन्छ त यो 5 वर्षको बिचमा कङ्ग्रेसले स्थानीय जनप्रतिनिधिको रूपमा जुन ढङ्गले काम अगाडि बढायो होइन? सुरुमा त 1-2 वर्ष त नीति नियम बनाउने होइन, अब कसले के अधिकार पाउने, के अधिकार अन्तर्गत रहेर कामहरू गर्ने भन्ने कुरामै अथवा नीति नियम बनाउने निर्माणमै समय लाग्यो होला। त्यो बिचमा पनि कङ्ग्रेसले गरेको कामप्रति चाहिँ हजुर चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यो विद्यार्थी र नेता सन्तुष्ट हुने कुरो बडो गाह्रो छ। विद्यार्थीले जबसम्म 100 मार्क सेक्योर गर्दैन, कुनै पनि कुराको सिकाइ उसँग 100% हुँदैन, तबसम्म उसले सन्तुष्टि लिने ठाउँ हुँदैन। त्यसकारण मान्छेको जीवन नै एउटा अध्ययन हो पनि भनिन्छ। त्यसै गरेर राजनीतिमा पनि पाएका उपलब्धिले म सन्तुष्ट छु भन्ने कुरा बडो गाह्रो छ। नेपाल जस्तो समस्याले घेरिएको र विकासशील मुलुकमा जहाँ गाउँमा पनि समस्या छ, समाजमा पनि समस्या छ, प्रशासनमा पनि समस्या छ, संविधानमा समस्या छ, त्यसको कार्यान्वयनमा समस्या छ, यति ठाउँमा समस्या भएको ठाउँमा चाहिँ हामी सन्तुष्ट छौँ भन्ने कुरा होइन। तर एउटा कुरा चाहिँ के छ भनेपछि हाम्रो प्रतिपक्षी पार्टीले जुन रूपमा यो पनि अप्ठ्यारो हुँदै नि यति चाहिँ गर्न सके है पार्टीले भन्ने कुरामा चित्त बुझाइ छ कि छैन भनेर जान्न चाहेको। हाम्रो प्रतिपक्षी पार्टी चाहिँ सरकारमा थियो, केन्द्रमा 2/3 सरकार थियो, अधिकांश प्रदेशमा पनि उनीहरूकै 7 मध्ये 6 प्रदेशमा उनीहरूको सरकार थियो, स्थानीय निकायमा पनि उनीहरूको बहुमत थियो। त्यो तीनै चरणमा सरकार हुने, स्थानीय निकायमा बहुमत हुँदाखेरि पनि उनीहरूले डेलिभरी गर्न सकेन, उनीहरूले जनतालाई चाहिँ दिनुपर्ने कुरा दिन सकेन। तर यो बिचमा हाम्रा जति पनि स्थानीय निकायहरू नेपाली कङ्ग्रेसका विजयी भएका थिए, उनीहरूले चाहिँ केन्द्रको निर्देशन बमोजिम पनि, हाम्रो घोषणापत्र बमोजिम पनि, हाम्रा स्थानीय पार्टीको निर्देशन बमोजिम पनि के आधारभूत रूपमा के सकारात्मक काम गरेका छन्। चाहे त्यो पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे विधायिकी संरचना विशेष गरेर चाहिँ ऐन कानुनहरू स्थानीय तहमा निर्माण गर्ने सम्बन्धमा होस्, चाहे सुशासन दिने सन्दर्भमा होस्, के काम भएका छन्, यसमा चाहिँ हामी आशावादी हुनुपर्छ। तर व्यापक जनगुनासो त के भने व्यवस्था फेरियो तर जनताको जनस्तर अथवा उनीहरूको जीवनशैली फेरिन भन्ने गुनासो त आइराख्छ नि। फेरि यसलाई चाहिँ कसरी सम्बोधन? मैले त्यो तपाईँलाई चाहिँ यो मैले पहिले नै मूल्याङ्कन गरेँ नि, यो सन्तुष्टि भन्ने शब्दको सापेक्षतामा म चाहिँ यसलाई हेर्न चाहन्छु। अब तपाईँलाई चाहिँ वास्तवमा नेपालमा परिवर्तन आयो कि आएन भन्ने कुरा चाहिँ तपाईँ भन्नुहोस् चाहे म भनौँ, त्यो बुवा छोरासँगै उभिएर हामीले चाहिँ यो तस्बिर इन्टरभ्यू लियो भने चाहिँ अनि खुल्छ हाम्रो बुवाको कस्तो धरातल थियो, सामाजिक धरातल के थियो, शैक्षिक धरातल के थियो, हाम्रो आमाको परिस्थिति कस्तो थियो, यो चाहिँ हामीले चाहिँ त्यो ठाउँमा राखेर हेर्नुपर्छ। केही अगाडि नबढेका होइनौँ, हाम्रो बालबालिकाहरू चाहिँ शिक्षित भएका छन्। पहिले चाहिँ न्यानो लुगा लगाउन पाउँदैन थिए, जाडोको सिजनमा पनि आगो ताप्नु पर्ने अवस्था थियो। यी सब कुराहरूबाट अब न्यानो लुगा लगाउँछन्, ग्लोबलाइजेसन भएको छ, अलिकति इन्टरनेसनल मार्केटमा सस्तो सुलभ किसिमले चाहिँ गुणस्तरीय मालसामानहरू प्राप्त हुन थालेका छन्। घरमा खाना नपुग्ने मान्छेहरूको पनि खानाको क्यालोरी
चाहिँ बढेको छ, सन्तुलित आहार लिन सक्ने अवस्थामा छन्। तर हामी कहाँ चाहिँ समस्या के हो भने हामी चीन र भारतको सापेक्षतामा चाहिँ विकासको गतिमा अगाडि बढ्न सकेका छैनौँ। यहाँनिर समस्या छ, केही समस्या आन्तरिक छ, केही समस्या अन्तर्राष्ट्रिय छ। यसलाई चाहिँ हामीले नेपालले यसको एउटा स्थिर म्यानेजमेन्ट गरेर एउटा नीतिगत स्थिरता ल्याएर पनि यो समस्यालाई हामीले समाधान गरेर अगाडि बढ्नुपर्छ। जस्तो अब गठबन्धनभित्रको कुरा गरौँ, तपाईँहरू सत्ता साझेदार, अब तपाईँकै पार्टीको सभापतिको नेतृत्वमा सरकार रहेको र 5 दलीय सत्ता गठबन्धन एक ढिक्का भएर स्थानीय चुनावमा सहभागिता जनाउने भन्ने कुरा त धेरै अगाडि बढिसकेको छ। तैपनि यता कता अलिकति विवादका कुराहरू आइरहेका छन्। भर्खरै मात्र कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले जस्तो भरतपुरमा अलिकति विवाद छ, भरतपुर महानगरमा पहिला अब माओवादीले दिइयो होइन, यसपालि चाहिँ कांग्रेसले पाउनुपर्छ होइन भने मित्र प्रतिस्पर्धा गरौँ भन्ने कुराहरू आइरहेको छ। गगन थापाका त्यस्तै विचारहरू छन्। जस्तो तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने गठबन्धन बाहिर अथवा गठबन्धन विरोधी भावनाहरू किन बोल्ने, गठबन्धनको चित्त नदुखाउनुहोस् भन्ने तरिकाले पनि उहाँले निरन्तर बोलिरहनु भएको छ। अर्कोतर्फ फेरि सँगसँगै कांग्रेसको अनुशासन उल्लङ्घन गरेर पार्टीले कारबाही गर्छ भने भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? गठबन्धनको भविष्य कस्तो देख्नु भएको छ? यो खास चुनावसम्मै जानै नसक्ने स्थिति आइसक्यो हो कि के होला? अब हेर्नुहोस्, गठबन्धन भन्ने बित्तिकै सत्ता साझेदारीको कुरा आउँछ। हामीसँग भएको साधन स्रोतको पनि साझेदारी हुन्छ, मतको पनि साझेदारी हुन्छ, सुविधाको पनि चाहिँ साझेदारी हुन्छ। त्यसकारण गठबन्धनमा साझेदारी गर्दाखेरि केही कुरा लिनुपर्छ, केही कुरा दिनुपर्छ र लिने र दिने कुराको सिचुएसन चाहिँ विन विन हुनुपर्छ। कसैले चाहिँ आफू ठगिएको, आफू त्यसबाट कुनै न्यायबाट वञ्चित भएको अनुभूति कसैले पनि राख्नुहुन्न। यस अर्थमा हामीले चाहिँ गठबन्धन गरेका हौँ। गठबन्धन एउटा विशिष्ट परिस्थितिमा हामीले गरेका थियौँ। जुन बेला एउटा पार्टीको 2/3 सरकार थियो, त्यो सरकारलाई विस्थापित गर्ने गरेर त्यो सरकारका त्यो पार्टीभित्रका केही नेताहरू, सरकारसँग गठबन्धनमा निर्वाचन लडेका केही नेताहरू र आम जनसमुदायको पनि साथ लिएर चाहिँ हामी गएको निर्वाचनमा चाहिँ हामीले गठबन्धन निर्माण गरेका हौँ। त्यही त भरतपुर महानगरको कुरा गर्दा नि साहबज्यू, जस्तो त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूले त सामूहिक राजीनामा पनि दिइसकेका छन्। पार्टीले अनुशासन कारबाही गर्ने कुराहरू पनि आइरहेको छ। अब यसपालि त हामीले पाउनुपर्छ भनिरहँदा कि पार्टीले अब हस्तक्षेप गरेर कारबाही गर्छ कि अथवा के हुन्छ होला त्यहाँ भरतपुरको सवालमा चाहिँ? अलिकति यो अलिक जल्दोबल्दो भएर यसलाई मैले फेरि तपाईँलाई रिपिट गरेर सोधेँ। अब यो भरतपुरको सम्बन्धमा के छ भने पहिले गठबन्धन भएको हो, गठबन्धनले प्रतिफल पनि दिएको हो। जुन दलसँग हामीले गठबन्धन गरेका थियौँ ती दलका नेताहरू चाहिँ त्यहाँ जितेको पनि अवस्था हो र त्यसले हाम्रो सहकार्यलाई अलिकति सजिलो पनि बनाएको। प्रचण्डजीले कांग्रेससँग विचारहरू कम मिले पनि कमसेकम एक ठाउँमा आएर काम गर्न सकिन्छ भन्ने उदाहरण पनि स्थापित गरेको कुरा हो। यसपालि त्यसो भए भरतपुर महानगर माओवादीकै भागमा पर्छ कि अथवा कांग्रेसले बदला कांग्रेसको पल्टामा पर्छ होला? के सम्भावना देखिन्छ? त्यस्तै हो भन्न सकिँदैन, तर सामान्यतया जहाँ जुन पार्टी जित्या छ त्यसैको अग्राधिकार रहने भन्ने कुराले चाहिँ कुनै विशेष किसिमको निर्णय हुन सकेन भरतपुरका भन्ने सन्दर्भमा भने त्यो माओवादीको भागमा पनि पर्न सक्छ। भनेपछि के पार्टी नीति विरुद्ध जानेहरूलाई चाहिँ के अनुशासन कारबाही हुन्छ? पार्टीले गर्छ? पार्टी नीति विरुद्ध कसैले जाँदैन। नेपाली त्यही त सामूहिक राजीनामाको कुरा आएको छ नि। सामूहिक राजीनामा भने चाहिँ राजीनामा भने के हो? राजी भने स्वेच्छाले, नामा भनेको लेखेर दियो। त्यसकारण स्वेच्छाले कारबाही हुन्छ, यो बताइदिनुस् न। आफ्नो पार्टीमा केही कुरामा गुनासो, केही कुरामा यो ओपिनियन राख्नु पर्यो भनेपछि यसरी राजीनामा गर्दाखेरि त्यो चाहिँ अनुशासन उल्लङ्घनको कुरा होइन। त्यो पार्टीभित्र आफ्नो ओपिनियन राखेको हो, त्यो आधारमा मात्रै कसैलाई चाहिँ अनुशासन कारबाही गर्न मिल्दैन। तर व्यापक असन्तुष्टि छ भन्ने त हो नि यो गठबन्धनको। असन्तुष्टिको हामी म्यानेजमेन्ट गर्छौँ, त्यस्तो म्यानेजमेन्ट पनि छ। अर्का एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि हामीलाई चाहिँ अलि बढी हेप्यो गठबन्धनले, हाम्रो पनि जनाधार छ। पोखरै महानगरको कुरा गर्दा पनि हाम्रा झन्डै 8,000
1000 सक्रिय सदस्य र जनवर्गीय सङ्गठन कुरा गर्ने हो भने 4-5 हजार 12-13 हजार हुन्छ। तर हाम्रो चाहिँ केही जनाधार नभए जस्तो कतिपय गठबन्धनभित्र कतिपय दलको जम्मा 134 भोट लिएर पनि मेयरको दाबी गरिरहेका छन्। हामीले यो भयो भने गठबन्धन असर पर्न सक्छ भन्नुभएको छ, उहाँले पनि चित्त बुझाइरहनु भएको छैन। यो गठबन्धन त्यस कारणले गठबन्धन गर्दाखेरि जहिले पनि समस्या हुन्छ, मैले भनिसकेको छु। हजुर, बटवारा गर्दाखेरि जहिले पनि न्यायसङ्गत भयो कि भएन भन्ने प्रश्न त चाहिँ उठ्न सक्दछ। अब माधव नेपालजी पाको नेता हुनुहुन्छ, उहाँलाई थाहा छ उहाँको पार्टी भर्खरै बामे सर्दैछ, भर्खरै एमालेबाट उहाँ विभाजित भएर आउनुभएको छ, त्यो सङ्गठित र संस्थागत भइसकेको छैन। त्यसकारण त्यसको जनस्तरमा अहिले नन किसिमले चुनाव पनि आफ्नो छुट्टै चुनाव चिन्हमा प्रभाव छैन भन्नु खोज्नु, नन किसिमले चाहिँ प्रभावको मापन हुन सकेका छैन। त्यसकारण उहाँलाई अलिकति ज्यादा प्रभाव छ भनेर लाग्या हुनसक्छ, कसैलाई अलिकति प्रभाव कम छ कि भनेर लाग्या हुनसक्दछ। तर थोरै मतको अन्तरले पनि साउज्यू तलमाथि हुन्छ नि त। जस्तो 200 भोटले उहाँहरूको 300 भोट रहेछ, 300 भोट यता आयो भने अर्कोले जित्ने सम्भावना हुन्छ, तपाईँहरूको गठबन्धन बुझाएर जित्ने सम्भावना हुन्छ। गोर्खा लगायत कतिपय जिल्लामा माओवादी र कङ्ग्रेस मात्रै गठबन्धन गर्ने, एकै समाजवादी आउट भन्ने कुराहरू नै आएको छ। यस्तो तरिकाले त अलिकति उनीहरूलाई के भयो, अलिकति उनीहरूको भावना चोट पुग्यो कि भन्ने पनि त तर्क जायज होला नि त। होइन, चाहिँ तपाईँले भन्नुभएको कुरा ठिकै हो। हजुर, गठबन्धनमा सानो भोट पनि कहिले निर्णायक हुन्छ, निर्वाचनमा निर्णायक हुन्छ। त्यो भोट कुनै पनि पार्टीसँग हुनसक्छ र त्यो समाजवादीसँग पनि हुनसक्छ, माओवादीसँग पनि हुनसक्छ, नेपाली काङ्ग्रेससँग पनि हुनसक्छ। त्यसमा कुनै सानो पार्टीलाई हेप्ने कुरा त आउँदै आउँदैन, सबै पार्टी मिलेर जाने हो। तर मिलेर जाँदाखेरि चाहिँ साइज अनुसार तपाईँले चाहिँ भोट ट्रान्सफर गर्न सुविधा हुन्छ। जस्तो ठुलो बलियो पार्टीलाई कुनै ठाउँमा तपाईँले कुनै पदमा चाहिँ मनोनयन गर्नुभयो, तपाईँलाई 10% भोट कहीँबाट थप्नु पर्यो भने तपाईँलाई सुविधासँग 10% भोट आउँछ। अब तपाईँले कहीँनिर 10-15% को पार्टीलाई तपाईँले पोजिसन दिनुभयो, 80% भोट चाहिँ म्यानेज गर्नु पर्यो भनेपछि जिताउनका लागि त्यहाँ चाहिँ गाह्रो हुन्छ। अब विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भनेपछि, अब हाम्रो पार्टी नेपाली काङ्ग्रेस एमालेसँगकै या त आफू जित्या छ चुनाव, या त चाहिँ एमाले माओवादी जित्या ठाउँमा पनि सेकेन्डमा त कङ्ग्रेसै छ धेरै ठाउँमा। त्यसकारण चाहिँ आफैमा कङ्ग्रेस अत्यन्त ठुलो पार्टी पनि छ र अलि यसको चाहिँ शक्ति पनि अरू पार्टीभन्दा ज्यादा छ। हामीले लचिलो भएर हेरिरहेका छौँ। कतिपय कङ्ग्रेस नेता कार्यकर्ताले अहिले पनि कङ्ग्रेस एक्लै लड्नुपर्छ भन्ने कुराहरू आइरहँदा त्यसलाई कतिको जायज मान्नु? साँचो हो, काङ्ग्रेस एक्लै लड्नुपर्छ। एक्लै लडे पनि नेपालको अन्य राजनीतिक पार्टीले काङ्ग्रेसलाई जित्न सक्दैनन्, पहिलो पार्टी बन्छ, कमसेकम 50% जित्छ भन्ने पनि आइरहेको छ। तर तपाईँको मत चाहिँ यसमा के हो, कतिको जायज कि अझै पनि एक्लै लड्नुपर्छ भन्ने अझै पनि नेता कार्यकर्ता भावना अगाडि बढिरहेछ? मेरो चाहिँ त्यसमा स्पष्ट मान्यता छ। मेरो के छ भने हामी गठबन्धनमा लड्नुपर्छ, किनभने हाम्रो निर्वाचन पद्धतिले पनि गठबन्धनकै माग गरिरहेका छ। अब यो गठबन्धनमा लडिसकेपछि जहाँ हामीहरू आपसमा तिनै दलले आफूले जितेका छौँ त्यहाँ हाम्रो अग्राधिकार भइहाल्यो। जहाँ हामी हारेका छौँ त्यहाँ दोस्रो नम्बरमा जुन आएको पार्टी छ त्यसको अग्राधिकार स्थापित हुनुपर्छ जस्तो लाग्छ। यदि कहीँनिर हुन सकेन तालमेल भने पनि फ्रेन्डली प्रतिस्पर्धा हामी गर्न सक्छौँ। त्यो हाम्रो उच्च स्तरीय संयन्त्रभित्र पार्टीहरूको बिचमा चाहिँ सहमति पनि भएको छ। यसलाई यसरी पनि हेर्न सकिन्छ साउजी, जस्तो पार्टीभित्रको गुटगत राजनीतिले गर्दा पनि गठबन्धन विरोधी भावनाहरू अलिकति बढिरहेका छन् भन्न सकिन्छ? अब तपाईँले भन्नुभएको कुरा बिल्कुलै होइन म भन्न सक्दिनँ, किनभने पार्टीहरूमा गुटहरू छ, तिनै गुट मिलाउनै गाह्रो छ। आफ्नो पार्टीभित्रको गुट मिलाएर अनि गठबन्धन पनि मिलाउने, ती गठबन्धन दलभित्र पनि गुट छ त्यसलाई पनि मिलाउने कुरा त एकदमै दुरूह कुरा छ, गाह्रो कुरा छ। तर यो हर्कुलस टास्क भए पनि हामी लागेका छौँ, यसमा सफलता प्राप्त गर्छ पार्टी। कतिको विश्वस्त हुनुहुन्छ गठबन्धन एक भएर जान्छ भन्ने कुरामा? गठबन्धन त हुन्छ, अब त्यसलाई कार्यान्वयन गर्दा केही ठाउँमा चाहिँ फ्रेन्डली कम्पिटिसन भन्नुहोस् या मैत्रीवत प्रतिस्पर्धा हुनसक्छ। भनेपछि स्थानीय औचित्य र आवश्यकता आधारमा गठबन्धन अगाडि बढ्छ। हो, स्थानीय आवश्यकताका आधारमा गठबन्धन। अब चुनावमा अलिकति यो फेरि यो हल्ला चलिरहेको छ कि चुनाव सर्न सक्छ। एकै समाजवादीका अध्यक्ष माधव नेपालले
चैत्र 28 गते प्रवर्तन गएर चुनाव सर्न सक्ने सम्भावना छ है। विप्लवहरूको पार्टीलाई पनि सहभागी गराउने हो भने उहाँहरूको अब पार्टी नै दर्ता भएको छैन, अन्य प्रक्रियाहरू होलान् पनि भनिरहनु भएको छ। सँगसँगै सर्वोच्चमा एउटा मुद्दा पनि विचाराधीन छ। असोज 2 गते 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन भएको थियो। त्यो हिसाबले कार्यकाल पुगेको छैन भन्ने हिसाबले पनि अब 1-2 दिनमा अथवा छिट्टै यो सर्वोच्चबाट केही निर्णय आउन सक्छ भन्ने कुराहरू आइरहँदा निर्वाचन सर्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले? अब जस्तो यसैमा अलिकति म जोडेँ, प्रधानमन्त्रीज्यू लगायत शीर्षस्थ नेताहरूले विप्लव नेतृत्वको नेकपा माओवादीका शीर्षस्थ नेताहरूको बिच भेटवार्ता पनि भइरहेको छ। यसले कतै गठबन्धनभित्रकै नेताहरू चुनाव सार्ने ढङ्गले अगाडि बढिरहेका त छैनन्? होइन, विप्लवलाई नेपालको राजनीतिको मूलधारमा ल्याउनुपर्छ भन्ने सबैको आग्रह हो। यसमा गत सरकारले पनि 2-3 बुँदे सहमति नै गरेको थियो। यो सरकारले पनि त्यो प्रक्रियालाई अगाडि बढाइरहेका छ। विप्लवलाई ल्याउन सक्यो भने प्रजातन्त्रलाई स्थिर बनाउने, निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने कुरामा चाहिँ सघाउनै पुग्छ भन्ने कुरामा विवाद हुन सक्दैन। अब त्योभन्दा बाहेक ढिला भइसकेन, अब त ढिला भइसक्यो होला नि त। जस्तो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विभिन्न कार्यक्रममा के भन्नुभएको छ भने अब चुनाव सार्यो भने देश दुर्घटनामा जान्छ है, समयमै हुनुपर्छ। 5 वटाभन्दा बढी खर्च भइसकेको छ निर्वाचनलाई, मतपत्र छपाईको काम अगाडि बढिसकेको छ, सबै काम भइसक्यो, निर्वाचन आचार संहिता लागू भइसकेको छ। उहाँलाई विप्लवलाई निर्वाचनमा यो मूलधारमा ल्याउने कुरा चाहिँ निर्वाचनसँग मात्रै सम्बद्ध छैन। यो कुरा हात हतियारसँग पनि सम्बद्ध छ, प्रजातान्त्रिक मूल्य पद्धतिसँग सम्बद्ध छ, यो चाहिँ यो संविधानसँग पनि सम्बद्ध भएको हुनाले यसलाई चाहिँ त्योसँग निर्वाचनसँग मात्रै सम्बद्ध गरेर चाहिँ हेर्नु। तर समय घर्किसक्यो नि त अब त, होइन र? किनभने अरू कुनै पार्टीसँग मिलेर पनि त उहाँ लड्न सक्नुहुन्छ होला। शान्ति प्रक्रियामा चाहिँ उछिटिएका टुक्रिएका कुनै तबकालाई मूलधारमा ल्याउने कुरा कहिले पनि चाहिँ घड्किएको समयका रूपमा लिनुहुन्न। यसको लागि चाहिँ जहिले पनि हाम्रो यो उच्च प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म तपाईँले अदालती कुरा खोज्नु भएको छ, अदालतले संविधानको धारा 225 मा गाउँसभा र नगरसभा 5 वर्ष कार्यकाल स्पष्ट रूपमा व्यवस्था गरिएको छ। अब वैशाख 31 भने त अझै 3-4 महिना बाँकी छ। यसमा म तपाईलाई स्पष्ट गर्न चाहन्छु कि यो अदालतको विशेषाधिकार भएको हुनाले सब्जुडिस मुद्दाका बारेमा मैले चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट बोल्न मिल्दैन, भन्न मिल्दैन। यसमा दुईटै पक्ष बडो सशक्त छ। एउटा त निर्वाचन ऐनमा आधारित भएर हामी चुनावमा जाँदैछौँ, अर्कोतिर अवधि नपुगेको बारेमा पनि चाहिँ प्रश्न उठेको छ, त्यो सम्मानित अदालतमा छ। त्यसैले अदालतले जे निर्णय गर्छ हामी मान्छौँ। जस्तो अलिकति त्यही अघिको विषयमा अलिक कन्क्रिट जवाब चाहन्छु, होइन? विप्लवजीको पार्टीलाई सहभागिता गराउने हो भने चुनाव सारेरै अगाडि बढ्ने हो गठबन्धन? होइन, अब नियम कानुनले चुनाव सारेर या नियमको प्रक्रियाले चाहिँ चुनाव सारेर विप्लव पनि यो शान्ति प्रक्रियामा आउन मन्जुर हुन्छन्। यो सबै दलका बिचमा त्यो सहमति हुन्छ। निर्वाचन आयोगले पनि सहमति जनाउँछ भने त त्यसमा के आपत्ति छ र? 2-4 दिनको तलमाथि त हुनसक्छ। तर अब त्यतातिर काम भइरहेका मैले देखाएको छैन। अब टिकट वितरण र उम्मेदवार छनौट विषयमा अलिकति कङ्ग्रेसले कतिको विवादका कुराहरू त बाहिर आइरहेको छन्, कतिको सहज तरिकाले यो समस्या समाधान हुन्छ होला भन्ने लागेको छ हजुरलाई? अब टिकट वितरणको बारेमा हाम्रो विधानमा केही निश्चित किसिमका प्रबन्धहरू छन्। हजुर, जसो सम्बन्धित तहको ले 2 पुरुष र 1 महिला समेत चाहिँ उम्मेदवारलाई सिफारिस गर्ने अन्य प्रक्रियाहरू पनि छन्। कसले टिकटको बारेमा अन्तिम निर्णय गर्ने, वडाको बारेमा क्षेत्रलाई अधिकार दिइएको छ या गाविस गाविसका बारेमा जिल्लालाई, नगरपालिकाका बारेमा प्रदेशलाई, महानगरपालिकाका बारेमा केन्द्रमा चाहिँ त्यो अधिकार अन्तर्निहित रहनेछ भन्ने कुराहरू चाहिँ। यहाँ त टिकट वितरण भन्नाले आफूले टिकट पाएन भने बागी उम्मेदवार उठ्ने, स्वतन्त्र उम्मेदवार उठ्ने अथवा अर्को पार्टीमा जाने यस्ता कुराहरू पनि भइरहेका छन् नि त। अब त्यस्तो कुरोहरू कहिलेकाहीँ भइरहेका छन्, हुन्छन् पनि, तर त्यो कुरा अनुशासनको दायरामा आउँछ। पार्टीको निर्णयलाई नमान्ने प्रवृत्ति पार्टीलाई सही हुन सक्दैन। अब यो गठबन्धन सँगै गइसके पछाडि कङ्ग्रेसको चाहिँ के छ चुनावी मत परिणाम बारेको भविष्यवाणी? कङ्ग्रेस पहिलो पार्टी नै हुन्छ अथवा भन्नाले एउटा आकलन के छ हजुर? गठबन्धनमा त तपाईँहरूले चाहिँ भन्दाखेरि हामीलाई मात्रै गठबन्धन भन्नुहुन्छ, ओलीजी पनि गठबन्धनै गरिराख्नु भएको छ। राप्रपा नेपालसँग मिलिसक्नु हो। सबभन्दा ज्यादा सिट जित्ने गठबन्धन हाम्रै हुन्छ, पार्टीमा पनि सबभन्दा ज्यादा सिट जित्ने पार्टी हाम्रै हुन्छ। तर त्यो फरक भयो भने पछि
फरक हुन्न, तपाईँ विश्वास गर्नुहोस् न। ए ढुक्क हुनुहुन्छ। जस्तो हजुर चाहिँ अब केन्द्रीय राजनीतिमा सुरुदेखि नै हुनुहुन्छ, कञ्चनपुरबाट होइन निर्वाचन क्षेत्रबाट लड्दै आउनु भएको छ, त्यहाँबाट राजनीति गर्दै आउनु भएको छ। अलिकति अलि परको कुरा पनि गरौँ, आगामी सङ्घीय निर्वाचनमा तपाईँ चाहिँ के उम्मेदवारी भन्नाले फेरि सांसदकै रूपमा उम्मेदवारी दिँदै हुनुहुन्छ अथवा अगाडि बढ्दै हुनुहुन्छ कि अथवा तपाईँको आफ्नो नै व्यक्तिगत तयारी चाहिँ के छ? कङ्ग्रेसभित्र तपाईँको राजनीति कसरी अगाडि बढ्छ? मैले चाहिँ गएको निर्वाचनमा प्रतिनिधि सभामा आफूलाई प्रस्तुत गरेका थिएँ र म स्वाभाविक रूपमा चाहिँ प्रतिनिधि सभा निर्वाचनमा चाहिँ म जनताका माझ जान्छु। मेरो निर्वाचन क्षेत्रमा का दाजुभाइ दिदीबहिनीहरूले त्यो बेला चाहिँ दुई महत्त्वपूर्ण पार्टीहरू एक ठाउँमा आएका कारणले मेरो असफलता भएको, हालाकि मेरो चाहिँ भारी विशाल मत छ मसँग। तर टिकट तलमाथि हुने त्यस्तो चाहिँ कतिको चिन्ता छ? नै छैन, त्यस्तो त तपाईँहरू चिन्ता नगर्नुहोस्। टिकट भन्दा पनि चाहिँ म निर्वाचन लड्छु र मलाई पुरा विश्वास छ म जित्छु। अब काङ्ग्रेसमा हामी पद लिन पद पाउँला भनेर लाग्या होइनौँ। हामी कलिलो विद्यार्थी जीवनदेखि नै प्रजातन्त्रका लागि प्रजातन्त्र नेपालमा स्थापित गर्नुपर्छ भनेर लागेका हौँ। अब अहिले संयोगवश परिस्थितिमा केही पद कसैले ज्यादा पायो, कसैले कम पायो, कोही सन्तुष्ट होलान्, धेरै पद पाएर पनि असन्तुष्ट देखेको छु मैले। अब कोही मान्छे न्यायसङ्गत किसिमले चाहिँ अगाडि बढिराखेका पनि हुन्छ, या केही मान्छे चाहिँ अन्यायमा परेर पनि परिस्थितिमा चाहिँ स्ट्रगल गरेर अगाडि बढिराखेका हुन्छ। जस्तो मैले यहाँ अलिकति जोडेँ, जस्तो कङ्ग्रेसको 14औं महाधिवेशनमा हजुरसँगै सहयात्रा गरेका मानिसहरू चाहिँ अरू महामन्त्रीहरू, उपसभापतिहरू भए अथवा जुनियर पनि महामन्त्रीहरू भए, तपाईँ चाहिँ केन्द्रीय सदस्य चित्त बुझाउनु, तर तपाईँको मत चाहिँ दोस्रो अत्याधिक मत थियो होइन? कसरी हेर्नु भएको छ आफैको त्यो राजनीतिको? होइन, अब उहाँहरू त्यो पदमा लड्नुभयो, त्यस कारण उहाँहरू जित हार्नु थियो, त्यस कारण उहाँहरूले जित्नु हार्नुभयो। म सदस्यमै लडेँ, त्यस कारण मैले चाहिँ सदस्यमा लड्या मान्छेले मेरो फलानु पदमा किन भोट ज्यादा आएन भन्ने कुरा भएन। जो जिते उनलाई मैले चाहिँ बधाई दिइसकेका छु र हामीले चाहिँ विशेष गरेर मेरो सन्दर्भमा आदरणीय नेता शेरबहादुर देउपा पार्टी सभापतिमा लड्नु भएको कारणले म त्यही क्षेत्रबाट पनि लड्ने हुनाले र उहाँले चाहिँ देशभरिका मान्छे मिलाउँदाखेरि मलाई दिन सक्ने स्थिति, त्यो पनि ठुल्ठुलो पदहरू आफ्नै क्षेत्रलाई चाहिँ दिन सक्ने स्थितिमा चाहिँ के अप्ठ्यारो पर्यो कि भन्ने महसुस गरेर म सदस्यमै लडेको छु। अहिले पदाधिकारी जितेका साथीहरूको पनि मसँग सद्भावना छ, मेरो पनि उहाँहरूसँग चाहिँ सद्भावना छ र आगामी महाधिवेशन धेरै टाढाको कुरा छ, तर त्यसमा कुनै न कुनै रूपमा चाहिँ हामी पार्टीका साथीहरूका माझ सशक्त रूपमा आउनेछौँ। साहुजी एकदमै अन्त्यमा आइसकेका छौँ हामी। अब एउटा मात्रै प्रश्न मेरो, अब निर्वाचन भइसके पछाडि स्थानीय तहको यो निर्वाचन भयो मानौँ एकछिनको लागि, त्यसपछि कङ्ग्रेसको बाटो के होला? अब कङ्ग्रेसले देशलाई अथवा भनौँ समग्र यो पार्टी र देशका बारेमा के कुरा लिएर अगाडि बढ्छ होला? कसरी अगाडि बढ्छ कङ्ग्रेसको अबको बाटो के हुन्छ होला? अहिले पनि संविधान कार्यान्वयन ठुलो चुनौती छ। शान्ति सम्झौताका कार्यभार पनि कतिपय सत्य निरूपणका रूपमा या मेलमिलापका रूपमा पुरा हुन बाँकी छन्, यतातिर पनि चुनौती छ। अर्कोतिर स्थानीय सरकारदेखि लिएर सङ्घीयतादेखि लिएर केन्द्रीय सरकारले पनि एउटा सन्तुलित नीति लिएर अगाडि बढ्ने कुरा अहिले पनि चुनौतीपूर्ण छ। हालाकि गाह्रो अप्ठ्यारो र कठिनाइका बिचमा 5 वर्ष हामीले काटे। निर्वाचनपछि नेतृत्व कङ्ग्रेस नेतृत्वले सरकार बन्छ? अब के थाहा छ? अहिले चुनावपछि मलाई पुरा विश्वास छ कि नेपाली कङ्ग्रेस सुविधाजनक बहुमतमा आउनेछ र निर्वाचन कङ्ग्रेस नेतृत्वले सरकार बन्नेछ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नेछ। त्यो सरकार स्थिर हुनेछ र त्यसले चाहिँ शान्ति र समृद्धि दुइटै दिनेछ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।